श्री प्रेम सुवाल समय सुवालिटम सभामुख महोदय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु गएको हप्ता हामी नेपालको पश्चिम सिमाना कञ्चनपुरको दोधारा चाँदनी र तनकपुरको स्थलगत अध्ययनमा गयौँ दोधरा चाँदनीको सुन्दरनगरको नगरको सात सय छ अब्लिक सत्र नम्बरको मुख्य सीमा स्तम्भमा पुग्दा भारतीय एसएसबीका दुईजना आएर जानकारी नगराई किन आएको भनी प्रश्न गरे के हामीले आफ्नो भूमि टेक्न भारतीय एसएसबीको स्वीकृति चाहिने हो र सिंहदरबारको ध्यान देशको सीमा रक्षामा किन गएन त्यहाँ बसोबास गर्ने नेपालीले खनजोत गरिआएको नेपाली, नेपाली भूमि भारतीय एसएसबीले गुगलको नक्सा देखाउँदै दे, भारतको भूमि भनी अतिक्रमण गरेकोमा सिमानाका नेपाली आक्रोशित छन् सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएकाहरू सबैको ध्यान यतातिर जानु जरुरी छ र अब यो उम्मेदवार हुनलाई पनि देशभक्त कति छ भन्ने कुरा एउटा लेख्नुपर्ने मापदण्ड बनाउनु पर्ने जरुरी छ अमेरिकी स्वार्थको लगानी अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने नेपालीको मृत्यु भए पनि कुनै उजुरी नलाग्ने नेपालको भयभरको बिजुली बुतल हुँदै भारतको गोरखपुर लैजाने एमसिसी सम्झौता बढो बाह्र गतेबाट कार्यान्वयन गर्ने सरकारी तयारी बाहिर आयो यो गलत छ यो एमसिसी अविलम्ब खारेज गर्नुपर्छ र माओवादीले एमसिसीको विपक्षमा मतदान गर्ने भनी सडक आन्दोलन पनि गरेको हो अन्तत पारित गरेको थियो मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचार र अनियमिततामा सम्बन्धित अधिकारी र मन्त्रीसँगै प्रधानमन्त्रीहरूलाई पनि जिम्मेवार बनाउनु जरुरी छ ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने सुन तस्कर र नक्कली भुतानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारवाही किन भएन शासक दलका नेता र प्रधानमन्त्रीहरू अपराधमा संलग्न भए पनि कारवाही नहुने के यो निर्वाचित राजतन्त्र हो र डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको छ छानबिन गरी कारवाही हुनु जरुरी छ सभामुख महोदय बिजुली महसुल दस अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान किसिनलाई तत्काल निलम्बन गरी कारवाही गर्नु जरुरी छ निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत एक एक विधेयक मस्यौदा गरेको छ तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा तिन प्रतिशत प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ यो मठ सिमा हटाउन संवैधानिक अदालतमा मुद्दा मुद्दा दर्ता भएको छ वर्ष भयो तर फैसला भएको छैन भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन के न्यायाधीश भागभन्दाको परिणाम हो अब तुङ्ग्या सभामुख महोदय प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिसान महल सरकारी बजेटमा बनाइएको